यो कार्यक्रम विशेष गरेर क्वेस्ट नेपाल अन्तर्गत क्वेस्ट नेपालले नेपालमा सुरु गरेको क्वालिटी सर्कल मुभमेन्ट अन्तर्गतको कार्यक्रम हो। यो कार्यक्रममा मन मिल्दा विद्यार्थीहरूले स्टुडेन्ट क्वालिटी सर्कल लन्च भएको स्कुलहरूमा मन मिल्ने साथीहरूले आफ्ना मन मिल्ने साथीहरूको समूह बनाउने गर्छन्। समूह बनाइसकेपछि उनीहरूले आफ्ना समस्याहरू, आफ्नो विद्यालयमा भएका समस्या, साथीभाइमा भएका समस्या, घरमा भएका समस्यादेखि लिएर समाजमा भएका विविध समस्याहरूलाई आइडेन्टिफाई गर्ने काम गर्छन् र समस्याहरू आइडेन्टिफाई भइसकेपछि त्यसको रुट कजेसहरू पत्ता लगाएर त्यसको समाधानको खोजी गर्ने र त्यसको समाधान गरिसकेपछिको आउटपुट के भयो भनेर त्यसको स्टडी गर्ने र वर्षभरि त्यो काम गरिसकेपछि वर्षको अन्तिममा त्यसबाट आएको आउटपुटलाई विद्यार्थी भाइ बहिनीहरूले केस स्टडी प्रेजेन्टेसनको रूपमा हब कन्भेन्सनमा आएर आफ्नो केस स्टडी प्रेजेन्ट गर्ने काम गरेका हुन्छन्। यसरी केस स्टडी प्रेजेन्ट गरिरहँदा उनीहरूले वर्षभरि आफूले विद्यालयमा गरेका गतिविधिहरू, जुन समस्या समाधानका विविध पक्षहरू, कसरी समस्या पहिलाइयो, कसरी त्यसको समाधान गरियो र समाधान गरिसकेपछिको अवस्था कस्तो छ भन्ने कुराहरू, विभिन्न प्रब्लम सल्भिङ टुल्सहरू प्रयोग गरेर, एसक्युसीमा डिफ्रेन्ट प्रब्लम सल्भिङ टुल्सहरू छन्, ती टुल्सहरूलाई प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूले आफ्ना समस्याहरू समाधान गरेका हुन्छन् र ती समस्या समाधान गरिसकेपछिका र पहिलेका अवस्थाहरू सबैलाई हुबहु रूपमा प्रेजेन्टेसन बनाएर उनीहरूले यो कार्यक्रममा प्रेजेन्ट गर्ने गर्छन्। यसलाई हामीले क्षेत्रगत हिसाबले रूपन्देही जिल्लामा अहिलेसम्म 3 हबहरू रहेका छन्। ती 3 हबमध्येको यो एउटा कोलाबरेटिभ हब हो र कोलाबरेटिभ हबमा आज यो एसक्युसी मुभमेन्टमा सहभागी भएका विद्यालय र विद्यालयका विद्यार्थीहरू सहभागी भएर त्यो केस स्टडी प्रेजेन्टेसन गरे, त्यसपछि प्यानल डिस्कसन गरे। एसक्युसीले हरेक वर्ष एउटा थिम जेनेरेट गर्ने गर्छ। यो वर्षको थिम एसक्युसी टु रेस्पेक्ट द डिफ्रेन्सेस एन्ड एक्सप्लोर द पोटेन्सियालिटी भन्ने त्यो थिम छ। त्यो थिमभित्र बसेर उनीहरूले प्यानल डिस्कसन गर्ने काम गरे, त्यस्तै गरी केस स्टडी प्रेजेन्टेसन गर्ने काम गरे र अन्य विविध कम्पिटिटिभ इभेन्टहरू र कोलाबरेटिभ इभेन्टहरूमा सहभागी भएर उनीहरूले आजको कार्यक्रम सम्पन्न गर्ने काम गरे। यसरी यहाँ सम्पन्न गरिसकेपछि हब कन्भेन्सनमा विद्यार्थी भाइ बहिनी सहभागी भइसकेपछि अब हब कन्भेन्सनमा सहभागी भएका केस स्टडी गरेका विद्यार्थी भाइ बहिनीहरू नेसनल कन्भेन्सनमा पनि जान पाउने प्रावधान छ र उनीहरू नेसनल कन्भेन्सनको लागि यो वर्ष कार्तिक महिनामा डिएभी स्कुल ललितपुरमा क्वेस्ट नेपालले एनसिएसक्युसी नेसनल कन्भेन्सन अन स्टुडेन्ट क्वालिटी सर्कल गर्दैछ, त्यहाँ सहभागी हुनेछन् र नेसनल कन्भेन्सनमा सहभागी भइसकेपछि यिनै विद्यार्थीहरू छनौट भएको खण्डमा इन्टरनेसनल कन्भेन्सनमा पनि सहभागी हुन पाउने प्रावधान छ। इन्टरनेसनल कन्भेन्सन यो वर्ष आइसिएसक्युसी सिटी मन्टेसरी स्कुल लखनऊ इन्डियामा हुँदैछ। यसरी यो क्वालिटी सर्कलको मुभमेन्ट विद्यार्थी भाइ बहिनीहरूमा जारी रहेको छ। विद्यालयहरूले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न कोलाबरेटिभ एप्रोच, कम्युनिकेसन स्किलदेखि लिएर लिडरसिप स्किल डेभलपमेन्टका लागि पनि र उनीहरूमा भएका डिफ्रेन्ट पोटेन्सियल एबिलिटिजहरूलाई एक्सप्लोर गर्नको लागि पनि यस्ता खाले कार्यक्रमहरूले सघाउ पुग्छ भन्ने लाग्छ। धन्यवाद।